अहिले वित्तीय क्षेत्रको कर्जा कुल गास्तो उत्पादन या अर्थतन्त्रको आकारको बराबर हुन थालेको छ र ठुलो हुन सक्ने सम्भावना पनि देखिँदैछ, जुन वित्तीय प्रणालीको लागि आसन्न सङ्कटको सङ्केत हो। त्यसैले कर्जाको आकारभन्दा गुणस्तर बढाउनु अहिले आवश्यक भएको छ। नियामक निकायमा रहेर आर्थिक तथा वित्तीय प्रणालीको स्थायित्व र दीर्घकालीन विकासको लागि सुधार गरिरहँदा र कहिलेकाहीँ कठोर कदम पनि चालिरहँदा तत्कालै लोकप्रिय हुन सकिँदैन, औषधि तितो हुन्छ नै। अझ चिरफार्ने गर्नुपर्ने रोग लाग्दा त धारिला औजार पनि उपयोग गर्नुपर्ने हुन्छ। बिग्रो हातले त्यो उपचार गर्दा तन्दुरुस्त भइ पनि हालिन्छ, तर निको हुन अलिकति धैर्य चाहिन्छ। हाम्रा वित्तीय प्रणालीका सञ्चालक, लगानीकर्ता र राजनीतिक नेतृत्वले कहिलेकाहीँ यो धैर्य गुमाउँदा देशले नै आर्थिक समस्या झेल्नु परेको तथ्य हाम्रो सामु ताजै छ। वित्तीय क्षेत्रमा धेरै कामहरू अधुरै रहेका छन्। वित्तीय क्षेत्रका नयाँ चुनौतीलाई समेतलाई सम्बोधन गर्दै गरी कानुन सुधार गर्न तयार पारिएका धेरै कानुनहरू अघिल्लो सदनको कार्यकालमा स्वीकृत हुन सकेका छैनन्। त्यसलाई हामीले अब सुधार गरेर अघि बढ्नुपर्नेछ। विगत एक दशकमा मैले अर्थतन्त्र व्यवस्थापन सम्बन्धित उच्च जिम्मेवारी सम्हाल्ने अवसर पाएँ। यस अवसरमा मलाई समय समयमा विश्वास गरेर यी जिम्मेवारी दिने उच्च पदाधिकारीज्यूहरू, नेपाल सरकार तथा राजनेताहरूलाई म स्मरण गर्न चाहन्छु र के उल्लेख गर्न चाहन्छु भने त्यो विश्वासलाई मैले टुट्न दिइनँ तथा मेरो क्षमताले भएसम्म आर्थिक र वित्तीय सुशासन र विकासको लागि एउटा इँट भए पनि थपे। आफूले गरेको काम आफै प्रचारबाजी गर्ने भन्दा कामको प्रतिफलमा विश्वास राख्ने परिपाटी सुरु गर्ने कोसिस पनि मैले गरे हुँ। तथापि आज मैले यस मैले पहल गरेका केही महत्त्वपूर्ण कार्य यो भव्य कार्यक्रममा उल्लेख गर्ने दृष्टता चाहिँ गरेको छु। मलाई विश्वास छ हामी धेरैको बहुत कठिन प्रयासबाट हासिल भएको वित्तीय प्रणालीको स्थायित्व र बचतकर्ताको ब्याङ्क तथा वित्तीय संस्थामाथिको विश्वासलाई वर्तमान नेतृत्वले अझ उचाइमा पुर्याउनेछन् र उत्पादक ढङ्गले वित्तीय सेवाको माध्यमबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सहयोग पुर्याउनेछन्। यसमा ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घले उल्लेख्य भूमिका निर्वाह गर्ने आशा गरेको छु। सम्माननीय राष्ट्रपतिज्यूप्रति फेरि एकपटक कृतज्ञता प्रकट गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु।